गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 21 गते मंगलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 21 गते तदनुसार इस्वी सम्वत 2021 मे 4 तारिक मंगलबार। बारका स्वामी श्री मंगल देवतालाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, बसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष, अष्टमी तिथि साँझ 6:06 त्यसपछि नवमी तिथि। श्रवण नक्षत्र दिउँसो 1:21 त्यसपछि धनिष्ठा नक्षत्र। शुक्ल युग राति 12:52 त्यसपछि ब्रह्मयुग। बालवकरण बिहान 6:34 त्यसपछि कौलवकरण साँझ 6:06 र अन्त्यमा तैतिलकरण। आज सूर्योदय बिहान 5:24 हुनेछ भने सूर्यास्त बेलुका 6:39 हुनेछ। आज अभिजित मुहुर्त बिहान 11:34 देखि दिउँसो 12:27 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल दिउँसो 3:19 देखि दिउँसो 4:59 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा मकर राशिमा राति 1:19 रहनेछन् भने त्यसपछि कुम्भ राशिमा भ्रमण गर्नेछन्। त्यसैले आज पनि कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम पूर्व अथवा दक्षिणतर्फको साइड गरी अनि मात्र आफ्नो नियमित गन्तव्यतिर लाग्नु तपाईँको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य मेष राशिको गोचरमा यथावत नै छन्। शुक्र, बुध र राहु वृष राशिको भ्रमणमा छन्। मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन् भने आज चन्द्रमा मकर राशिमा राति 1:19 रहनेछन्। त्यसपछि कुम्भ राशिको भ्रमण गर्नेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमा अत्यन्तै शुभ फलदायक रहेको छ। तपाईको राशिदेखि दशम स्थानमा अर्थात् कर्म स्थानमा वा राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई राज्यबाट लाभ दिनेछ। तपाईँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा लाग्नुभएको व्यक्तित्वको लागि आज राज्यबाट अत्यन्तै ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। जनताको साथ र समर्थन पनि तपाईलाई सोचे अनुरूप नै मिल्नेछ। सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी सरकारी जागिरीहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँको कर्मथलोमा तपाईँको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको कार्यकुशलताको वृद्धि हुनेछ। आफ्नो कार्यकुशलता मार्फत आफूभन्दा उच्च ओहदाका कर्मचारीहरूको मन जितेर तपाईँले राज्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। राज्यबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ भने पदोन्नतिको पनि सम्भावना त्यति नै रहेको छ। प्राइभेट सेक्टरमै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ भने आफ्नो कर्मथलोमा तपाईँले सहकर्मीहरूको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँ यदि बेरोजगार हुनुहुन्छ, आज रोजगारीको लागि प्रयत्न गर्नुभएको छ भने पनि तपाईँले आज सोचे अनुरूपको रोजगारी प्राप्त गर्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गका लागि पनि आजको चन्द्रमाले तपाईँलाई अत्यन्तै शुभ फल दिएर जानेछ।
शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि आफ्नो बौद्धिकता मार्फत तपाईँले आफ्नो इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नुहुनेछ। राज्य लाभ प्राप्त हुने सम्भावना त्यति नै रहेको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। आज गरेका व्यापारिक निर्णयहरूले, व्यापारिक सम्झौता र व्यापारिक लगानीहरूले तपाईँलाई भविष्यमा ठुलो नाफा आम्दानी को अवस्थामा पुर्याउनेछ। आज मेष राशि हुने व्यक्तित्वको लागि यो अत्यन्तै शुभ समय रहेको छ। यो समयको तपाईँ सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी तपाईँको राशिदेखि नवम स्थानमा गोचर गरेको चन्द्रमा, यो भाग्यको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँ जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँले हरेक क्षेत्रमा आज सफलता चुम्नुहुनेछ। तपाईँका कुनै पनि महत्त्वपूर्ण कामहरू छन्, महत्त्वपूर्ण निर्णयहरू छन्, महत्त्वपूर्ण सम्झौताहरू छन् भने तपाईँले आज सुरु गर्नु तपाईँको लागि एकदमै राम्रो हुनेछ। उच्च शिक्षा अध्ययनको लागि प्रयासरत तपाईँ जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईँको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आज गरिएको तपाईँको उच्च शिक्षाको सुरुवातले तपाईँलाई उच्च शिक्षाको तपाईँको अभिलाषा पुरा गर्नेछ। शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आफ्नो बौद्धिकता प्रस्तुत गरेर आफ्नो कार्यकुशलताको, कार्यक्षमताको, आफ्नो बौद्धिकताको वृद्धि गर्ने र इज्जतमान प्रतिष्ठा प्राप्ति गर्ने समय आएको छ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। आफ्नो राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँले गरेका हरेक काममा तपाईँलाई भाग्यले साथ दिई तपाईँको सोचे अनुरूपको लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले कुनै नयाँ सम्झौता गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नयाँ बिजनेस व्यापारमा तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा सुरुवात गर्नुभयो, आज लगानी गर्नुभयो, आज व्यापारिक निर्णयहरू गर्नुभयो भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएर तपाईँ आफ्ना प्रतिस्पर्धीभन्दा अगाडि पुग्न सक्नुहुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सल्लाहमा गरिएका निर्णयहरू तपाईँको लागि अति फलदायी रहनेछन्। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँको लागि अझ बढी राम्रो हुनेछ। यो समय वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहेको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमा र सँगै रहेको शनि, जुन यो विषयोगको कारणले तपाईँलाई अलिक बढी मानसिक चिन्ताले सताउनेछ। शारीरिक परिश्रम तपाईँले गरे अनुसारको फल पाउनुहुने छैन। तपाईँका हरेक कामहरूमा बाधा व्यवधानहरू आउन सक्दछन्। तसर्थ आज मिथुन राशिका जातकहरूले, तपाईँ जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँ व्यापार व्यवसायमा संलग्न व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै कठिन समय आएको छ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। व्यापारिक सम्झौताहरू आज गर्नुभयो भने तपाईँलाई दीर्घकालसम्म यसले झमेलामा फसाउन सक्दछ। कुनै नयाँ व्यापार विस्तार गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको दिनमा तपाईँले केही समय रोक्नुपर्नेछ। आजको दिन तपाईँले त्यस्ता महत्त्वपूर्ण निर्णयहरू, व्यापार विस्तार सम्बन्धी, ठुलो लगानी सम्बन्धी र व्यापारिक सम्झौता जस्ता कार्यहरू आज नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज तपाईँको लागि अलिक दुःख कष्टप्रद समय रहेको छ। तपाईँले कुनै पनि महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ भने त्यस्ता फाइलहरू आज तपाईँले सिग्नेचर नगर्नु तपाईँको लागि राम्रो हुनेछ। किनभने आज अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा, त्यो पनि शनिसँग गोचरमा गरेको चन्द्रमाले तपाईँलाई भविष्यमा पनि दुःख कष्ट कानुनी झैझमेलामा फसाउन सक्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। तसर्थ कर्मचारी वर्गले पनि आज सामान्यभन्दा सामान्य काम गरेर आजको दिन बिताउनु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थी वर्ग र शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज आफ्नो बौद्धिकताले तपाईँलाई आफूलाई नै काम नदिन सक्दछ। आफ्नो बौद्धिकता हुँदाहुँदै, ज्ञान हुँदाहुँदै, विवेक हुँदाहुँदै पनि कसरी तपाईँ नकारात्मक निर्णयमा फस्न सक्नुहुनेछ, गलत निर्णयमा फस्न सक्नुहुनेछ। आफ्नो बौद्धिकता नभए जस्तो अनुभूति तपाईँलाई रहनेछ। तसर्थ आज मिथुन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ सम्पूर्णको लागि आज अलिक कठिन समय रहेको छ। यो कठिन समयलाई सामान्य रूपमा मात्रै बिताउनु होला। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज समय उत्तम रहेको छ।
तपाईको राशि स्वामी पनि चन्द्रमा आज चन्द्रमा तपाईको राशिदेखि सप्तमी स्थानमा व्यापारी स्थानमा गएर बसेको हुनाले विशेष गरी आज व्यापारी वर्गका लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईहरुले आज नयाँ व्यापार विस्तार गर्नको लागि तपाईले आज ठुलो लगानी गर्न सक्नुहुनेछ, नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, कुनै ठुलो व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। कुनै नयाँ साझेदार पनि आज तपाईले आफ्नो व्यापार व्यवसायमा संलग्न गराउन चाहनुहुन्छ भने त्यो पनि तपाईको लागि राम्रो समय रहेको छ। अनि कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको यदि पारिवारिक झैझमेलाहरू थियो, श्रीमान श्रीमती बीच मनमुटावहरू थियो, आपसी समझदारी थिएन भने आजको दिनमा तपाईले पहल गर्नुभयो भने तपाईका सम्पूर्ण आपसी मनमुटावहरू, घरायसी द्वन्द्वहरू सबै समाधान भएर जानेछन्। अत्यन्तै शुभ समय रहेको छ। स्त्री पक्षबाट पनि तपाईलाई लाभ हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। शिक्षा क्षेत्रमा रहनुभएका, शिक्षण पेसामा रहनुभएका, पत्रकारिता पेसामा रहनुभएका तपाईँ कर्कट राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईको बौद्धिकताको प्रशंसा हुनेछ। तपाईँ सामाजिक व्यक्तित्व, तपाईँ समाज सेवामा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने पनि तपाईको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। सप्तमी स्थानमा बसेर शिरमा गोचर गरेको चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईले समाजका लागि गरेको कामको चौतर्फी प्रशंसा पनि हुनेछ। कर्मचारी वर्गका लागि पनि आज तपाईले गरेको हरेक कामबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाईको आफ्नो कार्यकुशलताको प्रशंसा हुनेछ। तपाईभन्दा ठुला तहका कर्मचारीहरूले तपाईको प्रशंसा गर्नेछन्। तपाईलाई पुरस्कार मान पदवी पाउने समय पनि आएको छ। समग्रमा आज कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै उत्तम समय रहेको छ र उत्तम समयमा तपाईँ सही ढङ्गले आफ्नो दिनचर्याहरू अगाडि बढाएर यो सही समयको सही सदुपयोग गर्नुहोला। सिंह राशि सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आज तपाईको राशिदेखि 6औं स्थानमा अर्थात् रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अलिकति सामान्यभन्दा सामान्य काममा पनि झै झमेलामा फसाउन सक्ने सम्भावना त्यति नै रहेको छ। आज शत्रु पक्ष तपाईका एकदमै बलिया भएर आउनेछन्। तपाईँ अलिक शत्रुसँग निरीह बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसर्थ केही वाद विवादहरू भयो भने तपाईँ झै झमेलामा भन्दा पनि आपसी समझदारीमा अगाडि बढेर त्यस्ता आइपरेका झिना मसिना समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो आफ्नो बौद्धिकता प्रयोग गरेर समाधान गर्नु तपाईको लागि राम्रो हुनेछ। लडाइँ भिडन्तमा तपाईँ नजान तपाईको लागि राम्रो रहनेछ। यो चन्द्रमाको षष्ठम घरको गोचरले तपाईलाई धन प्राप्ति भन्ने बनाउन सक्दछ, तर अहिले गरेको धन प्राप्तिले भविष्यमा तपाईलाई ऋणमा पनि फसाउन सक्ने अवस्था रहन सक्दछ। हुनसक्छ त्यो तपाईले अहिले प्राप्ति गरेको धन ऋणको रूपमा पनि हुन सक्दछ। त्यसर्थ यो कुरामा पनि तपाईँ अलिक सतर्क रहनुहोला। विद्यार्थी वर्गका लागि पनि आजको तपाईको बौद्धिकताले तपाईलाई साथ नदिन सक्दछ। तपाईसँग ज्ञान हुँदाहुँदै, क्षमता हुँदाहुँदै पनि त्यसको प्रस्तुतिमा तपाईँ चुक्नु सक्ने हुनेछ। शिक्षा क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, कुनै बोल्ने पेसामा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको पनि बौद्धिकता, आफ्नो क्षमता हुँदाहुँदै, आफ्नो बौद्धिकता हुँदाहुँदै आफ्नो बौद्धिकताले सही समयमा तपाईलाई काम नदिन सक्दछ। हुनसक्छ तपाईले भन्न खोजेको, गर्न खोजेको कुराहरूको ज्ञान आभास तपाईलाई पछि मात्र हुन सक्दछ। जुन बेलामा तपाईँ भन्न खोज्दै हुनुहुन्छ त्यो बेलामा भन्न नसक्ने अवस्थामा पनि तपाईँ पुग्न सक्ने अवस्थामा आउन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्दछ। सहकर्मीहरूसँग मनमुटावहरू हुन सक्ला, झगडा हुन सक्ला। त्यसर्थ तपाईँले आज आफ्नो बोलीमा पनि नियन्त्रण गर्नु तपाईँको लागि राम्रो हुनेछ। सम्पूर्ण पेसा व्यवसायमा रहनुभएका सिंह राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँले आज आफ्नो बोलीमा संयमता राखेर आफ्नो बौद्धिकतालाई प्रयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। अन्यथा तपाईँलाई अनावश्यक झै झमेलामा, झगडामा, दुर्घटनामा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। कन्या राशि कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी आज शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि, विद्यार्थी वर्गको लागि र जो बौद्धिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको शिक्षा आर्जन गर्ने जुनूनलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको सन्तान पक्षबाट पनि तपाईँलाई सोचे अनुरूपको खुसी प्राप्त हुनेछ। तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि आज योजना बनाउनु भयो भने तपाईँलाई सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ यदि सन्तान प्राप्तिको योजनामा हुनुभएका तपाईँ कन्या राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज यो पुत्री प्राप्त गर्ने शुभ समय रहेको छ। यो समयको सदुपयोग गर्नुहोला।
प्रेमी प्रेमिकाहरूको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले तपाईँले आज कुनै महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ र त्यो निर्णयहरू तपाईँको लागि दीर्घकालीन फाइदा दिने किसिमका हुनेछन्। तसर्थ केही महत्त्वपूर्ण निर्णयमा तपाईँले आफ्नो सन्तान र प्रेमी प्रेमिकाहरूको सल्लाहमा गर्नुहोला। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको बौद्धिकताको प्रशंसा हुने, तपाईँले आफ्नो बौद्धिकता मार्फत आफ्नो इज्जतमान प्रतिष्ठानमा वृद्धि गर्ने समय आएको छ। व्यापारिक क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि आफ्नो विद्या मार्फत, आफ्नो बौद्धिकता मार्फत, आफ्नो ज्ञान मार्फत आफ्नो व्यापार व्यवसायलाई तपाईँले विस्तार गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरूमा तपाईँ आफू माथि रहने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, किनभने आज व्यापारिक वर्गलाई पनि त्यो एउटा आफ्नो व्यवसायसँग सम्बन्धित बौद्धिकता प्रदान गर्नेछ। आजको चन्द्रमा विद्याको घरमा गएर बसेको हुनाले तपाईँलाई जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरूको लागि त्यो आफ्नो पेसासँग सम्बन्धित बौद्धिकता ज्ञान यो चन्द्रमाले तपाईँलाई दिनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आजको चन्द्रमाले तपाईँको आफ्नो कार्यथलोमा तपाईँको बौद्धिकताको प्रशंसा गराउने योग छ। तपाईँले आफ्नो कार्यकुशलता मार्फत जुन कार्य सम्पादन गर्नुहुनेछ, तपाईँले त्यो कार्य सम्पादनले तपाईँले सम्पूर्ण साथीहरूको विशेष गरी आफूभन्दा माथिल्ला तहका कर्मचारीको तपाईँले मन जित्न सक्नुहुनेछ। त्यो क्षमता तपाईँलाई आज बौद्धिकता दिनेछ त्यो आजको चन्द्रमाले। तसर्थ तपाईँको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। समग्रमा जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ र जति पनि महत्त्वपूर्ण निर्णयहरू छन् आजको दिनमा तपाईँले गर्नुभयो भने दीर्घकालसम्म तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तुला राशि। तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्दैछ। त्यसो त चतुर्थ स्थानबाट गोचर गर्ने सम्पूर्ण ग्रहहरूबाट केही न केही अशुभ फलहरू प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। तथापि आज तपाईँले घरभित्रका केही सुख भोग सम्बन्धी सामानहरू किन्न खोज्दै हुनुहुन्छ, जस्तो कि फर्निचरहरू, टिभी, फ्रिजहरू, भौतिक सुख सुविधा प्राप्त गर्ने सामानहरू किन्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। त्यति मात्र नभइकन चौथो स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले घर, गाडी, बङ्गलाहरू आज किन्दै हुनुहुन्छ, आज बैना गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि अत्यन्तै शुभ समय रहेको छ। हो, यो चन्द्रमाले तपाईँको घरभित्रको केही सामानहरू चोरी हुन सक्ने, तपाईँका आफन्त भनिएका नजिकका साथीहरूले पनि तपाईँलाई केही छलकपट गर्ने सम्भावना पनि हामी नकार्न सकिँदैन। त्यसैले यो चन्द्रमाको केही एक दुईवटा नकारात्मक परिस्थितिका बावजुद पनि आज तपाईँलाई हरेक क्षेत्रमा सफलता दिनेछ। विद्यार्थी वर्गका लागि पनि आज तपाईँको बौद्धिकतामा वृद्धि नै हुनेछ। आफ्नो क्षमता अनुसार, आफ्नो मेहनत अनुसार तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। विशेष गरी राजनीतिमा रहनुभएका तपाईँ जति पनि सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज जनताको साथ र सहयोग मिल्नेछ। सरकारी पेसासँग सम्बन्धित भएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी निकायसँग सम्बन्धित भएर कार्य गर्ने पेसा व्यवसाय गर्ने व्यक्तित्वहरूको लागि पनि आजको यो चन्द्रमाले अत्यन्तै सफलता प्रदान गर्नेछ। सरकारी लाभ प्राप्त गर्ने, सरकारी सुविधा, सरकारी संयन्त्रहरू आफ्नो पक्षमा आफ्नो अनुकूल प्रयोग गर्ने तपाईँलाई ठुलो अपर्च्युनिटी आएको छ, मौका आएको छ। कर्मचारी वर्गका लागि पनि प्राइभेट सेक्टरकै भए पनि अत्यन्तै शुभ समय रहेको छ। आफ्नो कार्यक्षमताको, कार्यकुशलताको तपाईँले प्रस्तुति गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि एकदमै शुभ समय रहेको छ। समग्रमा तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमाले तपाईँको झिना मसिना त्यो सामान हराउने, चोरी हुने समस्या बाहेक अरू सम्पूर्ण क्षेत्रमा तपाईँलाई अत्यन्तै शुभ फल दिनेछ। यो शुभ फलको सही सदुपयोग, यो शुभ समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ आजको लागि तपाईँको चन्द्रमा तपाईँको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा बसेको हुनाले तपाईँलाई मेहनतपछि मात्रै सफलता प्राप्त गर्ने समय आएको छ। त मेहनत गर अनि मात्रै तैँले सफलता पाउँछस् भनेर तपाईँलाई आज चन्द्रमाले भनिरहेको छ। तसर्थ तपाईँले आज जति पनि कामहरू गर्दै हुनुहुन्छ सुरुमा केही बाधा व्यवधानहरू, अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्ला, नातिनुहोला। तपाईँले आफ्नो काममा निरन्तर अगाडि बढ्नुभयो भने अवश्य पनि अन्त भला त सब कुछ भला भन्ने उखान सुन्नुभएकै होला। अब तपाईँले मेहनत गर्न नछोड्नुहोला। मेहनत पश्चात मात्र तपाईँले फल प्राप्ति गर्नुहुनेछ। तपाईँ आत्तिनु भयो, मन चञ्चल भयो, निर्णय गर्न सक्नु भएन भने तपाईँले हुनसक्छ पछि ठुलो सफलता पाउने क्षेत्रमा पनि तपाईँ अगाडि नबढ्ने, काम बिचैमा छोडिदिने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आजको दिनमा तपाईँले ख्याल गर्नुपर्ने कुरा
होला, आउन सक्ला, सुरुका समयमा केही बाधा व्यवधानहरू आउन सक्लान्। ती बाधा व्यवधान आयो भनेर तपाईँ काम बिचमा छोडेर नहिँड्नु होला। फत्ते गर्नुभयो भने अवश्य नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले पनि सुरुमा केही अप्ठ्यारो परिस्थितिहरू प्राप्त गर्न सक्नुहुनेछ र अन्तिममा तपाईँले सोचेअनुसारकै सफलता प्राप्त हुनेछ। कर्मचारी वर्गका लागि पनि मध्याह्नभन्दा अगाडिको समय अर्थात् सुरुका केही समयमा तपाईँलाई अलिकति बाधा व्यवधानहरू, काममा अप्ठ्यारो परिस्थिति, आफ्नो अपमान भए जस्तो परिस्थिति तपाईँले महसुस गर्न सक्नुहुनेछ। तर अन्त्यमा तपाईँले भनेकै कुराहरू तपाईँ सबै साथीहरूले तपाईँकै कुरामा सहमति जनाउनेछन् र तपाईँकै पक्षमा सबैजना रहनेछन्। तसर्थ आफ्नो कामलाई, आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोस्। तपाईँ वृश्चिक राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। सुरुमा केही बाधा व्यवधानहरूको लागि पनि तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने, आजको दिनको सुरुवात मन्दिरको दर्शन गरेर अगाडि बढ्नुभयो भने, भगवान् विष्णुलाई यसो सम्झेर आफ्नो दैनिक दिनचर्याहरू अगाडि बढाउनु भयो भने त्यो तपाईँको लागि अत्यन्तै फलदायी हुनेछ। आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सल्लाहमा काम अगाडि बढाउनु भयो भने, साथीभाइहरूको साथ र सल्लाहमा काम अगाडि बढाउनु भयो भने त्यो पनि तपाईँको लागि एकदमै श्रेयस्कर रहनेछ। छोटा यात्राहरू पनि हुन सक्दछन्। त्यस्ता छोटा यात्रामा सुरुमा केही परेशानीहरू भए पनि अन्तिममा तपाईँले सोचे अनुरूपकै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ समय रहेको छ। मेहनत भने तपाईँले अवश्य पनि गर्नुपर्नेछ। धनु राशि। धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी धन प्राप्ति गर्ने उद्देश्यले गरिएका हरेक कामबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई धन प्राप्तिको दृष्टिकोणले अत्यन्तै शुभ समय रहेको छ। हुनसक्छ आज तपाईँले पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। नभए पनि तपाईँको हातमा आइपरेको धनहरू सही तरिकाबाट सञ्चय हुनेछन्। आज धन सञ्चयको लागि एकदमै राम्रो समय छ तपाईँको लागि। तपाईँको इष्टमित्रहरू, आफन्तहरूको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। फेरि बोलीको प्रभावको क्रममा तपाईँले केही अनावश्यक शब्दहरू पनि तपाईँको मुखबाट निस्कने हुनाले केही अप्ठ्यारो परिस्थिति पनि सिर्जना हुन सक्दछ। तसर्थ आफ्नो बोलीमा तपाईँले केही हदसम्म नियन्त्रण पनि गर्नुपर्ने हुनेछ। समग्रमा तपाईँ आफ्नो बोलीबाट, आफ्नो बौद्धिकताबाट हरेक क्षेत्रमा तपाईँले जग जित्न सक्नुहुनेछ। यो चन्द्रमाको यो परिस्थिति तपाईँको स्वास्थ्यको लागि भने केही अप्ठ्यारो परिस्थिति पनि हुन सक्दछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको बोलीको प्रभावका कारण तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। कर्मचारी वर्गले पनि आज आफ्नो बौद्धिकता प्रयोग गरेर, आफ्नो बोलीको शक्तिलाई प्रयोग गरेर हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ धन प्राप्ति गर्ने उद्देश्यले गरेका सबै कामहरूमा तपाईँ सफल हुनुहुनेछ। व्यापारी वर्गको लागि त के कुरा गरौँ, अत्यन्तै सफल रहनेछ। आज महत्त्वपूर्ण निर्णयहरू त्यो पनि तपाईँले आफ्नो बोलीको प्रभावबाट हरेक क्षेत्रमा तपाईँले आजभन्दा पहिला बिग्रिएका कामहरू पनि आज तपाईँको बोलीको व्यक्तित्वको प्रभावले ती कामहरूमा तपाईँले सफलता लिन सक्नुहुनेछ। तसर्थ आजको दिन तपाईँको लागि पनि व्यापारी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी धन प्राप्ति गर्ने उद्देश्यले गरिएका हरेक काममा तपाईँ सफल हुनुहुनेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँका पहिल्यैदेखि डुबेका धनहरू छन्, फँसेका धनहरू छन् भने त्यस्ता धनहरू आज पहल गर्नुभयो, विशेष गरी आफ्नो बोलीको प्रभावलाई प्रयोग गरेर तपाईँले त्यो डुबेको धनहरू उठाउने प्रयत्न गर्नुभयो भने त्यो तपाईँको लागि एकदमै सफल सिद्ध हुनेछ। मकर राशि। मकर राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमा अत्यन्तै शुभ रहेको छ। तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकता, इज्जत, मान, प्रतिष्ठा, बोली हरेक क्षेत्रको प्रभाव बढाउनेछ। सामाजिक क्षेत्रमा तपाईँ कार्यरत रहनुभएको मकर राशिका व्यक्तित्व हुनुहुन्छ भने तपाईँले गरेको सामाजिक कामको चौतर्फी प्रशंसा हुनेछ र त्यस्ता कामबाट तपाईँले समाजमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँले आफ्नो बोलीलाई पनि केही हदसम्म नियन्त्रण गर्नु राम्रो हुनेछ, अन्यथा तपाईँको बोलीको प्रभाव पनि अत्यन्तै वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। मैले अघि भनिहालेँ
आफ्नो बोलीको प्रभावलाई तपाईँले प्रयोग गरेर आफ्ना हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुनेछ। तपाईँले आफूले जति पनि आफ्नो बौद्धिकताबाट, आफ्नो व्यक्तित्वबाट आफ्नो व्यापार विस्तारमा लाग्नुभएको छ ती हरेक काममा तपाईँ सफल हुनुहुनेछ। आफ्नो व्यापारिक साझेदारहरूसँग पनि मिटिङमा बस्नुभएको छ भने तपाईँको व्यक्तित्व नै अर्कै भन्ने छ। आज तपाईँले अत्यन्तै महत्त्वपूर्ण समयमा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने यस्ता महत्त्वपूर्ण निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको शिक्षाको चौतर्फी प्रशंसा भई तपाईँको व्यक्तित्वमा निखारता ल्याउनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। कर्मथलोमा तपाईँको इज्जत बढाउनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता दिनेछ। आज मकर राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हरेक क्षेत्रका पेसा व्यवसायमा रहनुभएका तपाईँ मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आजको चन्द्रमाले अत्यन्तै शुभ फल दिनेछ। एउटा कुरामा तपाईँले ख्याल गर्नुपर्ने छ, त्यो भनेको आफ्नो अनावश्यक बोलीलाई नियन्त्रण गरेर चाहिने ठाउँमा सही ढङ्गबाट आफ्नो प्रस्तुतिहरू दिनु तपाईँको लागि राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक खर्चिलो समय रहेको छ। तपाईँको राशिदेखि 12औं स्थानमा खर्च स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई खर्चमा वृद्धि गर्नेछ। तपाईँको व्यक्तित्वमा पनि हानि गराउनेछ। तपाईँको बोलीको प्रभाव आज घटेर जानेछ। त्यसर्थ अलिक सतर्क भएर आफ्नो कुराहरू सही ढङ्गबाट प्रस्तुत गर्नुपर्ने अवस्था आउनेछ। तपाईँ झिना मसिना काममा फस्न सक्नुहुनेछ। अनावश्यक झमेलामा फसेर तपाईँको व्यक्तित्वलाई क्षति पुर्याउन सक्दछ। अनावश्यक खर्च पनि बढाउनेछ र तपाईँ कुनै दुर्घटनामा पर्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। त्यसै गरी तपाईँको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। शिशुजन्य स्वास्थ्य समस्या तपाईँलाई आइपर्नेछ। तपाईँलाई परिवारबाट टाढा राख्नेछ। आमाको स्वास्थ्यमा खराबी आउन सक्दछ। आमाबाट तपाईँ टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। यद्यपि यो चन्द्रमाको यो परिवेशले तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि पनि विदेशी निकायबाट अत्यन्तै लाभ हुनेछ। विशेष गरी व्यापारिक व्यक्तित्व जो विदेशसँग सम्बन्धित सामानहरू इम्पोर्ट एक्सपोर्ट व्यवसायमा रहनुभएको छ, तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। त्यो बाहेक अन्य पेसा व्यवसायमा रहनुभएका व्यक्तिले आज अलिक सोच विचार गरेर मात्रै आफ्नो दिनचर्याहरू अगाडि बढाउनुहोला। व्यापारिक व्यक्तित्वहरूले आज महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला। आज गरिएको निर्णयले तपाईँलाई अनन्तकालसम्म हानि पुर्याउन सक्दछ। आज गरिएको लगानी खेर जान सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आज ठुलो लगानीहरू नगर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शिक्षा क्षेत्रमा रहनुभएको व्यक्तित्वको पनि आज बौद्धिकताले काम नगर्ने अथवा तपाईँको आफ्नो क्षमता हुँदाहुँदै पनि गलत निर्णय गर्ने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक हानिकारक समय रहेको छ। तपाईँले आज गरेको महत्त्वपूर्ण निर्णयले भोलि तपाईँलाई फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ कुनै महत्त्वपूर्ण फाइलहरूमा आज तपाईँले सिग्नेचर गर्दै हुनुहुन्छ भने आज त्यो काम नगर्नु र रोक्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। आज तपाईँको कर्मथलोमा तपाईँको विपरीत परिस्थिति सिर्जना हुन सक्दछ। आफ्नै सहकर्मीहरूले पनि तपाईँलाई नकारात्मक परिस्थितिमा ढकेल्न सक्नेछन् र साथ नदिन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आज अलिक होसियारी भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु कुम्भ राशिका व्यक्तित्वको लागि लाभदायक हुनेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आजको चन्द्रमा तपाईँको राशिदेखि आय स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहेको छ। यो लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई विशेष गरी धन प्राप्ति गर्ने हेतुले गरिएका जति पनि क्रियाकलापहरू छन् हरेक ठाउँबाट तपाईँलाई धन लाभ नै हुनेछ। तपाईँले गरेका पहिल्यै पिछेका कामहरूबाट तपाईँलाई धन प्राप्ति हुनेछ, धन लाभ हुनेछ। तपाईँले कुनै पहिलेदेखि फँसेका डुबेका धनहरू उठाउने प्रयत्न गर्नुभयो भने त्यस्तो धनहरू पनि तपाईँको उठ्नेछ। तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै लाभ मिल्नेछ। सन्तान पक्षबाट हुने सन्तानले दिने सल्लाहबाट गरिएका कामहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ हुनेछ। सन्तान पक्षले तपाईँलाई तपाईँको मन हर्षित हुने गरी सफलता प्राप्त गर्नेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सल्लाह पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण हुनेछ।
शिक्षा क्षेत्रमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई धन लाभ हुनेछ। हरेक क्रियाकलापहरूबाट तपाईँलाई धन प्राप्ति हुनेछ। व्यापारी वर्गको लागि त के कुरा गरौँ, आज हरेक डिसिजनहरूबाट तपाईँलाई लाभ नै लाभ हुनेछ। आज मीन राशिका जति पनि तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। यो इच्छापूर्ति हुने समय हो। तसर्थ तपाईँले ठुल्ठुला महत्त्वाकांक्षा राखेका जति पनि क्रियाकलापहरू छन् ती कामहरूमा तपाईँ आज पहल गर्नुभयो, अगाडि बढाउनु भयो ती कामहरूलाई भने तपाईँले त्यो इच्छापूर्ति हुने समय आएको छ। अत्यन्तै शुभ समय रहेको छ। यो इच्छापूर्ति हुने समयलाई सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।